तपाईँको प्रतिष्ठा, हजुर, तपाईँको कलाकारिता त्यो बयान गर्नु मैले त्यति आवश्यक ठान्दैन, किनभने त्यो ऐना चाहिँ छर्लङ्ग छ, घाम चाहिँ छर्लङ्ग छ। यस्तो प्रतिष्ठित कलाकारले एउटा अर्को प्रतिष्ठित नायिकाले लेखेको फेसबुक स्ट्याटसमा त्यो फोटो हाल्नु जरुरी थियो? यत्रो सपोर्ट गरे चाहिँ नदेख्ने, हामीले अलिकति मन दुखेर एउटा कुरा उठाउँदाखेरि विज्ञप्ति निकाल्नु कुन हदसम्म सही हो त? तपाईँलाई त्यत्रो दुःख भएको थियो, दुखेसो भएको थियो, त्यस्तो राष्ट्र प्रमुख बस्ने ठाउँमा भएको कार्यक्रमलाई एउटा सामाजिक सञ्जालबाट त्यति सस्तो तरिकाले व्यक्त नगरेर तपाईँले चलचित्र विकास बोर्डमा गएर कुरो राखे भए हुन्थ्यो। तपाईँले के गर्नु भने जस्तो यहाँ बस्न पाइएन, 8x10 कोठामा बसियो भनेर तपाईँले जुन करिश्माजीको स्ट्याटसमा कमेन्ट राख्नुभयो, त्यो फोटो त तपाईँले कसैलाई रहरले खिच्न पठाएको जस्तो अथवा नियोजित रूपमै खिच्न पठाएको जस्तो भनेर उहाँहरूको आरोप छ नि त? उहाँहरूको आरोप छ, किनभने यो कुरा मैले क्लियर गराइदिएँ भने अहिले जतिले पनि मलाई गाली गरिराख्नु भएको छ उहाँहरूको प्रश्न भनिदिनु सरजी के हो वास्तविक? अब हेर्नुहोस्, ए त्यो इनबक्स हो, एउटा मेरो इनबक्सभित्रको हो, त्यो कसरी बाहिर आयो त? त्यो अझै फसने नियत अरूले पनि राखे हो, तपाईँको कलाकारिताबाटै नाम निशान, नाम निशानै हटाइदिने भन्ने पनि अनि सम्भव छ त्यो? होइन, उहाँले त्यो आफ्नो क्षेत्रबाट गर्नु होला, अब आफ्नो कर्म छोडिदिनु, यो मेरो संस्था हो, यसको बेजती हुनु भनेको मेरो पनि बेजत हुनु हो। अनि तपाईँ कमेन्टमा राखेर इज्जत रह्यो त? कमेन्ट त म साथीसँग मेरो सल्लाह मेरो पीडा म साथीसँग सेयर गर्न सक्दिनँ। होइन, साथीकोमा राख्नु र तपाईँकोमा राख्नु के फरक पऱ्यो भने त्यो त सबै इनबक्समा हालेको छु मैले। तर नि सरजी, मेरो रिसिभे भइदिया भयो सर, म त्यहाँ नाच्ने किन जान्थेँ? तपाईँ चलचित्र विकास बोर्डमा गएर डाइरेक्ट गर्नु पर्थ्यो, कलाकारिताको कलाकारहरूको तपाईँहरूको समूह थियो होला, त्यहाँ सल्लाह गर्नु पर्थ्यो, यसरी चाहिँ विस्फोट हुँदा एकैपटक तपाईँले त्यसरी विस्फोट गरेर त यहाँ राष्ट्रपति मर्यादामाथि नै आचाउने मैले के लेखाएको छु भने नि दाइ, 3 वर्षसम्म नभएको प्रोग्राम अब अगाडिकोबाट अनि त्यत्रो धोती खुस्काइदिनु हो अनि बधाई दिएर के अर्थ भयो भने? धोती खुस्काउनु भन्दा पहिला कुरा हो यो, म कलाकार मान्छे हो, नाट्यश्वरीकोलाई साक्षी राखेर भन्न सक्छु मैले के नाचेँ भनेर मलाई के पनि थाहा छैन। ए भनेपछि तपाईँभित्र उकुस मुकुस पिँढी पीडा, हजुर, एकदमै पिँढी पीडामा तपाईँ त्यो दिन आफ्नो पर्फर्मेन्स दिनुभयो, अबदेखि आइन्दा म यस्तो कार्यक्रममा भाग लिँदैन, गुरुहरूको मान राख्नलाई मात्रै लिएको हो भन्नुभयो, त्यो साँचो हो? नेपालको एउटा कलाकारले चलचित्र विकास बोर्डले आयोजना गरेको कार्यक्रममा अब भाग लिँदैन भन्ने सुझाव छ? होइन, यो मिडिया मार्फत दिनु, हजुर, होइन, तपाईँले विकास बोर्डमा गएर कुनै जवाफ दिनुभयो? आवश्यकै छैन, अब भन्नेले त भनिहाल्यो त, यही तपाईँको कुण्ठालाई के भन्ने कुरा हो, अवार्ड पाएन, पञ्चायतबाट अवार्डको ठुलो अपेक्षा गरे त्यो पाएन, पोख्यो यो कुरा, पञ्चायतले अवार्ड पाउँदैन भन्ने कुरा त्यसको ठिक उल्टो अब सुन्नुहोस् है, तपाईँले गर्नुभयो ठिक छ, तपाईँले आफ्नो पीडा पोख्नुभयो त्यो पनि ठिक छ, तर यहाँनिर के थाहा छ तपाईँलाई, तपाईँले त्यसरी चाहिने पीडा पोख्दाखेरि अब यहीँनिर तपाईँ कलाकार, तपाईँ देशको दिग्गज कलाकार, हजुर, तपाईँ प्रतिष्ठित कलाकार, तपाईँबाट चाहिँ होला जस्तो लाग्नु थाल्यो मलाई, हो मलाई होला जस्तो लाग्नु थालेको छ, अझै पीडामा हुनुहुन्छ। 27 गते पछि चाहिँ नि मैले तपाईँको त्यो आधा बसिसकेको घाउ फेरि कोट्याउने प्रयास गरेँ, लेखा छु त्यो सरोज खनाल जति बेला रगत फिल्म खेलेर अमेरिका गएको थियो, त्यो सरोज खनाल जति बेला प्रेम पिण्ड खेलेर नेपालभरिको मनमुटुमा नेपालीको मनमुटुमा बस्न सफल भएको, हजुर, आखिर के पर्यो र रगत खेलिसकेपछि सरोज खनाल अमेरिकावासी हो, नेपाली जनताको मुटुमा चोट तिर हानेर रुवाउँदै गएको थियो नि त सरोज खनाल त कलाकारिताको थियो, एकदम किन गएको थियो? त्यो कुरा म एकदम स्वीकार्छु। अनि रगत खेलिसकेपछि अमेरिका भासिसकेपछि 17 वर्ष बस्दा तपाईँलाई नाट्यश्वरीको मोह जागेन भित्र? मेरो छोराहरूलाई मैले नलगेको भए म त्यहाँबाट निस्किन सजिलो हुन्थ्यो, मैले सानो छोरा त 5 वर्षको थिएँ। भनेपछि छोराको मायामा कलाकारितालाई पूर्ण विराम लगाइदिनु भयो केही समय, हो है? एकदम हो। अर्को राम्रो काम चाहिँ के गरेँ मैले भने नि, नेपालमा पहिला त्यतिखेर यहाँबाट जाने कलाकारहरू जाने अथवा नेपाली सिनेमा जाने माहौल थिएन, त्यो इस्टाब्लिस चाहिँ मैले गरेँ। तर त्यो त राम्रो गर्नु भएन नि त, किन कलाकार जति सबै अमेरिका भाषी, त्यो भने होइन मैले प्रोग्रामको लागि भन्नुभयो, कल्चरल प्रोग्राम विस्तार गरेँ, तर त्यही कल्चरल सिनेमा देखाउने त्यही कल्चरल प्रोग्रामको नाममा गएर त भासिरहेछ नि पछिल्लो चरणमा कलाकार सबै गए त अमेरिका, नेपाल त खाली भयो, त्यो चाहिँ त्यो दोष चाहिँ मैले। अनि तपाईँमाथि एउटा गम्भीर आरोप छ क्या? हजुर, त्यो सङ्गीन पनि हो गम्भीर पनि हो। सरोज खनाल उमेर हुँदासम्म जवानी हुँदासम्म विदेशमा भासियो, वृद्ध आश्रम बस्ने बेला नेपाल फर्कियो, के नेपाल वृद्ध आश्रम मात्रै हो? सर, म वृद्ध आश्रममा बसेको कुनै रेकर्ड छ अहिलेसम्म? रेकर्ड छैन,
तर त्यसलाई एउटा बिम्बको रूपमा प्रयोग गरे। अब त्यो हेर्नुहोस्, तर भुवन दाईलाई हेरेरै सिक्यायो र आजसम्मको मितिमा पनि नेपालमा सबभन्दा सुपरहिट फिल्म दिने पनि उहाँ हो र अहिले पनि कलाकारिता लाइनमा खेल्न छोड्नुभयो, प्रडक्सनतिर लाग्नु भएको छ। राजेश हमाल र भुवन केसीमा को मान आयो, को स्टार्डम? मैले राजेशजी यो यो सिनलाई एक सर्टमा गर्नुहोस् यार, म 2 घन्टा टाइम लिनुहोस्, हामी पर्खेर बस्छु, यसमा जुन मजा आउँछ त्यो कन्टिन्युटी हो है ल भनेर गराउन खोज्यो भने गर्न सक्ने खुबी त रहेछ त उहाँमा। ए गर्न सकेन हो, अब नेपाली माटोमै नेपाली कलाकारितामै आफूको आफ्नो अन्तिम जीवन बिताउने कि फेरि अमेरिका फर्किने तयारी छ तपाईँको? सर भोलि कसैले देखाए हुँदैन, होइन फेरि मेरो चाहना यही माटोमा यही कर्मक्षेत्रमा लाग्ने छ, तर केही केही सुन्ने कुरा आइरहेछ अहिले गाइगुई गाइगुई, मेरो चाहिँ नाम निशानै मेटाइदिने भन्ने कुराहरू पनि आइरहेछ। किन, को हो त्यो, त्यो को हो त्यो?